Good afternoon, everyone. Respected sir, participants, and dear friends, सबैलाई म स्ट्रक्चर नेटवर्क नेपालको तर्फबाट जीवनमान पालिकेको नमस्कार। आज हामी स्ट्रक्चर नेटवर्क नेपाल SNN द्वारा अर्गनाइज गरिरहेको SNN फ्री वेबिनार सिरिज 007 हाइड्रोलिक ट्रान्जिएन्ट्स इन हाइड्रोपावर सिस्टम्स पार्ट 1 मोडेलिङ अफ अ सिम्पल सिस्टम विथ अ valve using method of characteristics MOC मा छौं। आज हामीसँग हुनुहुन्छ चीफ गेस्टको रूपमा आदरणीय प्रोफेसर डाक्टर रमेश कुमार मास्के सर। उहाँ काठमाडौँ युनिभर्सिटीमा आबद्ध हुनुहुन्थ्यो। त्यस्तै गरी उहाँको बारेमा संक्षिप्त कुराकानी गर्दाखेरि प्रोफेसर सिभिल इन्जिनियरिङ वाटर एन्ड एनर्जी, एकाडेमिशियन नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी, त्यस्तै गरी प्रोडक्ट डेभलपमेन्ट स्पेशलिस्ट मदन भण्डारी युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजी डेभलपमेन्ट बोर्ड। त्यस्तै गरी आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ रेस्पेक्टेड सर डाक्टर विष्णु प्रसाद गौतम सर। त्यस्तै गरी उहाँको संक्षिप्त जानकारी गराउँदाखेरि उहाँ हाल प्रदेश नम्बर 5 को प्लानिङ कमिसनमा आबद्ध हुनुहुन्छ। त्यस्तै गरी उहाँको विशेष एक्सपर्टिज अल्काली सिलिका रिएक्सन इन कङ्क्रिटमा रहेको छ। साथै उहाँको अनुभव नेपालको विभिन्न हाइड्रोपावर प्रोजेक्ट्सहरूमा रहेको छ। त्यस्तै गरी आजको हाम्रो प्रेजेन्टेटरको रूपमा हुनुहुन्छ डाक्टर सुनित पालिके। उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँले आफ्नो PhD इन वाटर कन्जर्भेन्सी एन्ड हाइड्रोपावर इन्जिनियरिङ होवाई युनिभर्सिटी नानजिङ चाइनाबाट गर्नुभयो। त्यस्तै गरी उहाँको एक्सपर्टिज र इन्ट्रेस्टको कुरा गर्दाखेरि आज हाम्रो वेबिनारसँग एकदमै मेल खाने रहेको छ। हाइड्रोलिक अस्किलेसन्स एन्ड इन्स्टेबिलिटी इन हाइड्रोलिक सिस्टम्स, त्यस्तै गरी हाइड्रोलिक अप्टिमाइजेसन लगायत हाइड्रोलिक ट्रान्जिएन्ट इन हाइड्रोपावर सिस्टम सम्बन्धी रहेको छ। त्यस्तै गरी आजको हाम्रो प्रोग्रामको मोडरेटरको रूपमा हुनुहुन्छ इन्जिनियर अनिल केसी। उहाँ हाल NEA इन्जिनियरिङ कम्पनीमा हाइड्रोलिक्स इन्जिनियरको रूपमा कार्यरत हुनुहुन्छ। आजको वेबिनारको फ्लोको कुरा गर्नु पर्दाखेरि रेस्पेक्टेड चिफ गेस्ट सरले आजको वेबिनारको संक्षिप्त इन्ट्रोडक्सन र ट्रान्जिएन्ट एनालाइसिसको इम्पोर्टेन्समा प्रकाश पार्नुहुनेछ। त्यस लगत्तै प्रेजेन्टर डाक्टर सुनित पालिकेज्यूले आफ्नो प्रेजेन्टेसन दिनुहुनेछ र सोही क्रममा डिस्कसन, त्यसपछि हाम्रो डिस्कसन सेसन सुरु हुनेछ, जहाँ हाम्रो प्रेजेन्टेटर चिफ गेस्ट सरहरूले यस सम्बन्धी फिल्डमा रिलेटेड एक्सपिरियन्सहरू, डिस्कसनहरू र पार्टिसिपेन्ट साथीहरूको क्वेरीको समाधानमा पनि छलफल हुनेछ। पार्टिसिपेन्ट साथीहरूले प्रेजेन्टेसनको दौरानमा आफ्नो मनमा लागेको प्रश्नहरू च्याट बक्समा पठाउन सक्नुहुन्छ र आजको वेबिनारको टेक्निकल सेसन म ढिलो नगरिकन स्टार्ट गर्न चाहन्छु र आजको हाम्रो यस वेबिनारको चिफ गेस्ट सरलाई आजको म यस वेबिनारको टेक्निकल सेसन स्टार्ट गरिदिनु हुन म चिफ गेस्ट सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर प्रोफेसर रमेश कुमार मास्के सर, प्लिज। हजुर, धन्यवाद छ सबैजनालाई। आज बडो राम्रो दिन पनि भएको छ र करिब मोर देन 90 पार्टिसिपेन्ट्सहरू मैले आइसकेको देखेको छु। सबैजनालाई म नमन गर्दछु। म चाहिँ नि प्रोफेसर सिभिल इन्जिनियरिङको, स्पेसली म चाहिँ हाइड्रो पावर सेक्टरमै पहिलेदेखि नै अरुण तेस्रो जलविद्युत आयोजना भएदेखि म जब यङ इन्जिनियर थिएँ 26-27 वर्षको, त्यतिखेरदेखि नै लागिरहेको। पछि गएर म एकाडेमिक फिल्डमा पनि आएँ र यो सेक्टरमा रिसर्च नै अब गर्ने ठाउँ छैन भन्ने जस्तो पनि लाग्थ्यो। खासमा यो प्र्याक्टिकली अब सबैजनाले गरिरहेको हाइड्रो पावरमा, तर भित्र पस्दै जाँदाखेरि यो ठुलो रहेछ संसार। यो चाहिँ एउटा कोस्मोस नै छ हाइड्रो पावर इन्जिनियरिङको। र त्यसलाई चाहिँ मैले सानो रूपमा लेख्दाखेरि ह्युमन बिइङसँग यसलाई कम्पेरिजन गर्न खोज्छु मैले। जसरी ह्युमन बिइङ चाहिँ नि सबै किसिमको अर्गनहरूले फङ्सन गरेन भने हामी बाँच्न सक्दैनौँ। त्यसै गरी नै हाइड्रो पावरमा पनि विभिन्न किसिमका अर्गन्सहरू हुन्छन्, त्यसका विभिन्न पाटाहरू छन्, जसलाई अब हाइड्रो पावर इन्जिनियरिङ PhD रोजी HQ मात्रै भनेर हाइड्रो पावर इन्जिनियरिङ भन्ने बेला भएको छैन, अब गइसक्यो त्यो। त्यसलाई हरेक सेक्टरलाई एकदमै माइन्युटली हेर्नुपर्ने बेला आइसकेको छ र त्यो हाम्रो बानी नभएको कारणले गर्दाखेरि हामी चाहिँ त्यति स्पेसलाइज्ड एरियामा नजाने हुँदाखेरि त्यो सर्फेसमा हामी कुदिरहेका हुँदो रहेछौँ। र जब स्पेसलाइज्ड फिल्डको कुरा आउँछ हामीले बाहिरकै एक्सपर्ट्सहरूलाई चाहिँ बोलाउने गर्ने गर्छौँ हाइड्रो पावरमा पनि।
जसरी मेडिकल फिल्डमा नेपालमा धेरै नै हामी प्रोग्रेस गरिरहेका छौँ। अब हार्टको सर्जरीदेखि लिएर विभिन्न किसिमको कम्प्लेक्स भन्दा कम्प्लेक्स स्पेसलाइज्ड कामहरू पनि मेडिकल फिल्डमा हुँदैछ भने इन्जिनियरिङ फिल्डमा पनि हुनुपर्छ र हाइड्रो पावर सेक्टर एउटा यस्तो हो जहाँ चाहिँ हामीलाई यो अपर्च्युनिटी छ। त्यसैले मेरो विद्यार्थीहरूलाई मैले भन्ने गर्थेँ र जहाँसम्म मैले फोरमहरू पाउँछु त्यहाँ भन्ने पनि गर्छु अरू सहकर्मी साथीहरूलाई पनि र भर्खरै उदयमान इन्जिनियर्सहरू जो चाहिँ स्ट्रक्चरमा हुनुहुन्छ, जो हाइड्रोलिक्समा हुनुहुन्छ, उहाँहरूले चाहिँ यो सेक्टरमा धेरै नै रिसर्च गर्नुपर्ने एरिया पनि छ र रिसर्च गरेका कुराहरू जुन चाहिँ हामीसँग छ हातमा टुल्स एन्ड मेथड्सहरू त्यसलाई प्रयोग गर्न सक्नु पनि पर्यो र स्पेसिफिक प्रब्लम्सहरूलाई चाहिँ हामीले सल्युसन दिन सक्नु पर्यो। आज त्यही भएर आजको चाहिँ डिस्कसनमा हामीले हाइड्रोलिक्स ट्रान्जिएन्ट एनालाइसिस गर्ने हाइड्रोलिक्समा जुन चाहिँ अब पाइपमा मात्रै होइन यो ओपन च्यानलमा पनि त्यति नै गौण छ, त्यति नै यसको महत्त्व राख्छ गर्नुपर्ने छ। अब त्यो कुरा कम्प्लेक्स छ आफैमा, तर त्यसलाई कसरी हुन्छ सहजीकरण गर्दै हामीले पाटाहरूलाई बुझ्दै हामी अगाडि बढ्यौँ भने हामीसँग त्यो क्षमता छ जस्तो मलाई लाग्छ। अहिले नयाँ आउँदै गर्नुभएको उहाँहरूलाई चाहिँ यो कुराहरूमा धेरै नै ज्ञान छ र त्यो ज्ञानलाई हामीले प्रयोग गर्नुपर्छ। अझै पनि मैले देख्छु सानोभन्दा सानो हाइड्रो पावरमा केही कुरा गर्नु पर्यो भने विदेशी नै आएर हामीलाई चाहिँ सल्युसन दिनुपर्छ भन्ने कुराहरू नै यहाँ मैले देख्दाखेरि मलाई चाहिँ कता कता दिक्क लाग्छ। हामी अब 100 मेगावाट 200 मेगावाटसम्म पनि नेपाली ह्यान्ड्स एन्ड माइन्ड्सहरूले चाहिँ बनाउन सक्ने क्षमता राखिसकेपछि अब त्यो फिजिबिलिटी लेभलमा मात्रै हाम्रो क्षमता होइन कि हामी डिटेल इन्जिनियरिङमा यहाँसम्म कि हामीले त्यसको फोरेन्सिक गर्न सक्ने भएको एक्जिस्टिङ हाइड्रो पावरको पनि फोरेन्सिक गर्न सक्ने क्षमता राख्नुपर्छ जस्तो लाग्छ। किनभने त्यसको चाहिँ हेल्थहरू राम्रोसँग हेऱ्यो भने कुनै पनि हाइड्रो पावर प्रोजेक्ट अब प्रकृतिले नबिगारुन् जहाँसम्म 50 वर्षको इकोनोमिक लाइफभन्दा बढी नै हुनसक्छ। त्यसैले नयाँ हाइड्रो पावर बनाउनुभन्दा पुरानो हाइड्रो पावरबाट पनि हामीले सर्भिसहरू लिन सक्नुपर्छ। त्यसैले त्यो स्पेसलाइजेसनमा हामीलाई जानको लागि त्यो हाइड्रो पावर कुनै पनि इन्फ्रास्ट्रक्चरको चाहिँ हेल्थलाई मेन्टेन गर्न सक्नु त्यसको स्पेसलिस्टहरू चाहिँ हुनुपर्छ मलाई लाग्छ। खालि हामीले सुपरफिसियल अथवा सर्फेसियल काम मात्रै गरेर भएन। त्यसैले मैले आज चाहिँ हाम्रो डाक्टर पालिखेले यो जुन ट्रान्जिएन्ट एनालाइसिसको मेथड अफ क्यारेक्टरिस्टिक्स जुन चाहिँ हामी पढ्दाखेरि धेरै जमानामा हामीले यसलाई अब कहाँ प्रयोग गरिएला जस्तो पनि लागिरहेको थियो, तर वास्तवमा यो धेरै नै भर्सेटाइल मेथड छ जसलाई उहाँहरूले अब सजिलोसँग आज बताइदिनुहुन्छ। मैले खालि थोरै हाइड्रो पावरमा यो कहाँनिर एप्लिकेसन हुन्छ हाइड्रो पावरको मात्रै होइन कुनै पनि ट्रान्जिएन्ट हुन सक्ने सेक्टरमा अब एनालग हेर्ने इलेक्ट्रिकल ट्रान्जिएन्ट हामीसँग हाई भोल्टेजमा ट्रान्समिसन लाइनमा आउन सक्छ। साना साना घरमै हामीले देखेका कुराहरू छ कि पानी बाथरुममा हामीले चाहिँ नि कतै भूत कराएको हो कि अथवा कस्तो किसिमको अनौठो किसिमको आवाजहरू आउँछ हामीले फाउसेटहरू चलाउँदाखेरि राम्रोसँग चलाएन भने त्यसको ओपनिङ र क्लोजिङ त्यसलाई हामीले चाहिँ फ्यान्टम किसिमको कसैले तर्साएको हो कि जस्तो पनि लाग्छ, तर त्यो वास्तवमा चाहिँ वाटर ह्यामर हो। अब त्यही वाटर ह्यामरलाई कसरी हामीले एनालाइज गर्ने, त्यसमा हामीले के चिजलाई बढी ध्यान दिनुपर्छ, त्यसको म्याक्सिमम स्विङ्गिङ हुन सक्ने अथवा एम्प्लिट्युड कतिसम्म हुनसक्छ भन्ने त्यसको डिटर्मिनेसनका कुराहरू चाहिँ आउँछ। र कम्प्लेक्सिटी भएको हुनाले धेरै कुराहरूमा हामीलाई मेथड्सहरू छन् जसमा एनालाइटिकल मेथडमा अब एरिथमेटिक एडिटिभ कुराहरूदेखि लिएर यो पनि एउटा मेथड अफ क्यारेक्टरिस्टिक्स पनि एउटा एनालाइटिकल मेथड हो जसलाई चाहिँ नि कम्प्युटरमा सजिलोसँगले प्रोग्रामिङ गर्न सकिने। अब कम्प्युटरको एडभेन्ट भएदेखिलाई क्यारेक्टरिस्टिक्स मेथड अफ क्यारेक्टरिस्टिक्स पनि पपुलर हुँदै आइरहेको छ र यसले हामीलाई चाहिने इन्फर्मेसन दिन्छ जसको आधारमा हामीले लर्नेड नलेजेबल डिजाइन गर्न सक्छौँ जसको लागि हामीलाई बाहिरको एक्सपर्ट्सहरूसँग डिपेन्डेन्ट भइराख्नु पर्दैन। र त्यो कुरामा हामी अगाडि बढ्यौँ भने भोलि गएर हाइड्रो पावरलाई मेन्टेनेन्स गर्नको लागि उसको फोरेन्सिक उसको चाहिँ सबै हेल्थहरू चेकअप गर्नको लागि पनि हामीलाई चाहिँ यो टुल्स अगाडि आउन सक्छ। त्यसैले अगाडि बढौँ। मलाई केही स्लाइड्सहरू तपाईँलाई अलिकति रिक्याप गर्नको लागि ट्रान्जिएन्ट एनालाइसिसको रिक्याप गर्नलाई मैले हाइड्रो पावरको थोरै
ल्याएको छु। मैले नेटबाटै लिएको, खासमा धेरै कुराको छैन। त्यसैले मैले यहाँ तपाईँहरूसँग एउटा स्क्रिन सेयर गर्न गइरहेको छु। अब यो चाहिँ त्यहाँ 6 जना वेटिङ रुममा हुनुहुन्छ, उहाँहरूलाई इन्भाइट गर्दै गर्नु होला। मैले चाहिँ यो प्रेजेन्टेसन सुरु गरेँ, तपाईँले देख्नुहुन्छ यो? Am I audible and visible? Yes, Yes, sir. sir. Yes, sir. ओके, यो पोस्टर त्यति बेला मलाई सेयर गरेको मैले यहाँ देखाएँ। अब सुनित पालिखे उहाँ आफ्नो फिल्डमा ज्ञाता हुनुहुन्छ, त्यस्तै किसिमले अब मोडरेटको रूपमा अनिल केसी हुनुहुन्छ। सायद उहाँ मेरो प्रेजेन्टेसन पछि मोडरेट गर्नुहुन्छ या क्वेसन एन्सरलाई गर्नुहुन्छ होला। म अगाडि बढेँ, थोरै छ मेरो स्लाइड। अब हाइड्रोलिक ट्रान्जिएन्ट मोडलिङ भनेर यसमा मैले त्यही जुन चाहिँ टाइटल दिएको त्यसैलाई लिएँ। यसमा हेर्ने हो भने म अब रसामा पनि पढेको हुनाले मलाई चाहिँ त्यो जुन बेला 1979-80तिर हामी रसामा गएको थियौँ, त्यो बेला भर्खर अब 20 वर्ष भयो यो हाइड्रो पावर सयाना सुसेन्स्काया भन्ने छ, 6,400 मेगावाटको, करिब 6.5 गिगावाटको भनौँ। त्यो हाइड्रो पावर प्रोजेक्ट त्यतिखेर हामी जाँदाखेरि 20 वर्ष भयो, अब यो सकिन लागेको छ भन्थ्यो। त्यतिखेर यो उसमा जान लागेको थियो, तर 2009मा आइसकेपछि त्यसलाई ठुलो डिजास्टर भयो। अब त्यो कसरी भयो भन्ने कुरा हाइड्रोलिक ट्रान्जिएन्टकै कुरामा आएर अड्किरहेको छ। त्यस्तै गरी यो पाइप रप्चर भएको देखिन्छ, यो साधारण अब भ्याक्युम भएर भएको हो अथवा त्यसलाई अब के हुनाले चाहिँ भ्याक्युमले गएको अर्को चाहिँ फुट्छ बाहिरबाट एक्सपेन्सन भएर। अनि यो रिसेन्टली लास्ट इयर आसाममा यो पनि एक किसिमले हेर्नु, यो पानी माथि गइरहेछ एकदम, यो जेट फ्लो जस्तै किसिमले ट्रान्समिसन। यो स्विच यार्ड पनि यहाँ देखिन्छ हाइड्रो पावर प्लान्टको नजिकै, र यो स्विच यार्ड टोटली फ्लडेड भएको घटना पनि छ, पानी बाहिर निस्किसकेपछि। भनेपछि त्यस्तो किसिमको प्रब्लमसँग हामीले हामीसँग चाहिँ जुझ्नुपर्ने छ, यस्तो किसिमको प्रब्लमसँग हामी जुझ्नुपर्ने छ। अब यहाँ हेर्नुहुन्छ भने सयाना सुसेन्स्कायाको केही मैले क्लिप्सहरू यहाँ इन्टरनेटबाटै राखेको हो। यसमा भिडियो पनि छ, तपाईँहरूले हेर्नुभयो हुन्छ यो भिडियो कसरी भएको छ। हामी ट्रान्जिएन्टको कुरा गर्दाखेरि अब लेन्थ, पाइपको लेन्थ हामी एकदम जति लामो भयो त्यति चाहिँ ट्रान्जिएन्टहरू हुनसक्छ, किनभने त्यसलाई त्यसको स्विङ्गिङ अर्थात् त्यसको एनर्जीलाई डिसिपेट गर्ने कुनै पनि सिस्टम छैन भने त्यो गाह्रो हुन्छ। त्यसैले त्यसको किसिमका सिस्टमहरू राखिन्छ। तर यो सयाना सुसेन्स्का आफूमा एउटा अचम्मको छ। यो रसियन इन्जिनियर्सहरूले कुनै पनि डिजाइन गर्दाखेरि फ्याक्टर अफ सेफ्टी अलिक बढी नै राख्छ, उनीहरूको स्ट्रक्चर पनि एकदम रबस्ट हुन्छ र लङ लास्टिङ हुन्छ। तर यो अचम्मको 273 मिटर हाई ड्याम छ यो। त्यो ड्याममा यसमा पेनस्टक पनि यही नै इन्टिग्रेटेड पेनस्टक छ, ड्याम इन्टिग्रेटेड पेनस्टक, र टोमै छ हाइड्रो पावर प्लान्ट। यसमा 10वटा एग्रिगेट्स छ, यसमा ठुल्ठुलो टर्बाइन। एउटै टर्बाइन एग्रिगेट्सको साइज चाहिँ त्यो बेला आजभन्दा जुन बेला यो घटना भयो 2009 अगस्टमा, त्यतिखेर नेपालको क्यापासिटी त्यो एउटा एग्रिगेट बराबरको थियो, करिब 500 मेगावाट जतिको। त्यो चाहिँ 500-600 मेगावाटको छ। यो यहाँ देखिन्छ होला, डबल आर्च ड्याम छ, म्यासिभ। त्यसैले यहाँ हेर्नुहुन्छ भने यो पेनस्टक यसैमा छ, स्याफ्ट, पावर स्याफ्ट इन्टिग्रेटेड। तर भयो अचानक यहाँ चाहिँ यस्तो किसिमको ब्लकेज भयो अब्रुप्टली, जसले गर्दाखेरि ट्रान्जिएन्ट आयो। त्यो फोर्स जसलाई चाहिँ उसले अब इन्जिनियर्सले डिजाइन गर्दाखेरि यहाँ भएको रिजर्भोयरले नै यसलाई अब्जर्भ गर्छ होला त्यो फोर्सलाई भन्ने थियो, तर वास्तवमा त्यो देखिएन। त्यसले गर्दाखेरि के भयो भने यसले फाउन्डेसनलाई नै यसले फालिदियो। अब एउटा फाउन्डेसनलाई फाल्ने बित्तिकै सारा त्यहाँ चाहिँ 10वटै एग्रिगेट डिजास्टर भयो। अब यो 6.4 गिगावाटको हाइड्रो पावर प्लान्ट रसामा त्यो बेला ठुल्ठुलो यो के भन्छ एल्युमिनियम स्मेल्टिङ पावर प्लान्ट्सहरू, इन्डस्ट्रीहरू यसैमा डिपेन्डेन्ट थियो। भनेपछि इन्डस्ट्रीहरू पनि सबै धराशायी भयो त्यतिखेर। तर रसियनहरूको एउटा गजब छ, चाँडै नै यसलाई रिकभर गरेर फेरि त्यसलाई अपरेसनमा ल्याइसकेको छ। हाम्रो देश भइदिएको भएदेखि हामी प्यारालाइज भइसक्थ्यौँ होला सायद यस्तो किसिमको।
अब यी ट्रान्जिएन्ट हामीलाई वास्तवमा हेर्दाखेरि सजिलोसँगले लिने हो भने ट्रान्जिएन्टमा चाहिँ हामीलाई सबैभन्दा इन्ट्रेस्टको एरिया चाहिँ यो कति म्याक्सिमम सर्ज आउँछ भन्ने कुरा हो र कति मिनिमम सर्ज जान्छ भन्ने कुरा हो, जसले गर्दाखेरि हामीले हाइड्रोलिक्स चाहिँ राम्रोसँगले गर्न सकौँ र पावर प्रोडक्सन चाहिँ स्टेबल हुन सकोस्, स्टेबिलिटीका कुराहरू हुन्छ। हामीलाई थोर बहुत एकाडेमिक अथवा अलिकति इन्जिनियरिङ इन्ट्रेस्ट पनि होला, यो कति समयसम्म यो स्विङ्गिङ चाहिँ रहिरहन्छ र त्यो स्विङ्गिङ चाहिँ यदि इलास्टिक हो भने त्यसको चाहिँ डिसिपेसन पनि, अब त्यसमा रेजिस्टेन्स छ भने डिसिपेसन पनि हुन सक्ने। त्यसैले अब इन्स्टान्टेनियस ओपन गर्दाखेरि र इन्स्टान्टेनियस क्लोजर गर्दाखेरि जुन चाहिँ दुईटै कुराहरू वास्तवमा हाइड्रो पावर अपरेसन गर्दाखेरि त्यो हुँदैन, नर्मल अपरेसनमा त्यो हुँदैन, तर हामीले इन्जिनियरहरूले चाहिँ जहिले पनि हामीले डिजास्टरलाई हेर्नुपर्ने हुन्छ र इन्स्टान्टेनियस ओपनिङ र इन्स्टान्टेनियस क्लोजिङकै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। त्यो दुईटा लिमिटमा गइसकेपछि बाँकी रहेको बिचमा हामीले कुनै पनि बेला कस्तो किसिमको कन्डिसन आउँछ त्यो कन्डिसनलाई हामीले टेक केयर गर्नको लागि हामीलाई क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब त्यो गर्नको लागि विभिन्न मेथडहरू डिभाइस गरेको छ लिटरेचरमा हेर्ने हो भने हामीलाई अब कहिलेकाहीँ हामीले रेसियोहरू पनि लिनुपर्ने हुन्छ, ती रेसियोहरूको बिचको रिलेसनसिप कस्तो हुन्छ त्यही अनुसारले हामीले डिजाइनमा जानुपर्ने हुन्छ। अब यहाँ हेर्दाखेरि डिजाइनमा हामीलाई इन्स्टान्टेनियस क्लोजिङको यसमा हेर्ने हो भने वाटर लेभल, स्ट्याटिक वाटर लेभल कहाँ पुगेको हुन्छ त्यसलाई लिनुपर्ने हुन्छ र इन्स्टान्टेनियस ओपनिङमा वाटर लेभल कहाँ गएको छ त्यसलाई लिनुपर्ने हुन्छ। त्यहीँबाट हामीले मेजर गर्नुपर्ने हुन्छ उसको जिरो स्विङ्गिङको चाहिँ नि जिरो लेभल भन्नाले। अब यो इन्स्टान्टेनियस क्लोजिङमा चाहिँ हामीले स्टार्टिङ पोइन्ट चाहिँ यो हुन्छ ड्रप भइरहेको, त्यहाँबाट चाहिँ माथि जान्छ म्याक्सिमम, र इन्स्टान्टेनियस ओपनिङमा हामीले हेर्दाखेरि हाम्रो स्ट्याटिक लेभलबाट तल गएको हुन्छ। त्यसैले हामीले चाहिँ जुन वाइ भ्याल्यु अथवा जेड भ्याल्यु राख्छौँ माइनस, त्यो भ्याल्यु हेर्दाखेरि चाहिँ यसलाई पेन स्टकभित्र एयर इन्ट्रोड्युस हुन्छ हुँदैन, एन्ट्रान्स हुन्छ हुँदैन त्यो पनि हेर्नुपर्छ। त्यसलाई भर्टेक्सहरूलाई ध्यान दिएर त्यसको मिनिमम स्विङ्गिङ हामीले विचार गर्नुपर्छ। त्यसैको बिचमा जुन चाहिँ किसिमको स्विङ्गिङ हुन्छ त्यो कति समय रहिरहन्छ र त्यो रहनुको अर्थ चाहिँ के भने हामीलाई माथि र तलको चाहिँ हाइड्रोलिक्सको लागि चाहियो अपरेसनको लागि, अनि त्यो टाइम फ्याक्टर त्यसको चाहिँ कति लामोसम्म रहन्छ भन्ने कुरामा चाहिँ हामीलाई त्यो भाइब्रेसन त्यसले दिन सक्ने फ्लो इन्ड्युस्ड भाइब्रेसन कतिखेर हुन्छ र त्यसले स्ट्रक्चरमा ल्याउने फटिगलाई हामीले विचार गर्नुपर्ने हुन्छ। अब चाँडै नै हामीले माथि जाने र तल जाने, तर बिचमा धेरै लामोसम्म त्यो रहिरहँदैन, त्यो चाँडै नै त्यसलाई किल भइहाल्छ, नर्मलाइज भइहाल्छ भन्ने हिसाबभन्दा पनि हामीले एक्ज्याक्टली थाहा पाउन सक्नु पऱ्यो कि चाहिँ हाउ लङ डज इट ह्यापन वन्स इट ह्यापन्स, होइन। त्यसैले अगाडि बढौँ। अब यो अलिकति रिक्याप गर्न मैले अघि नै भने हाइड्रो पावर सिस्टममा हेर्दाखेरि हामीसँग यो कन्भेयन्स सिस्टम हेर्नुहोस्, यो चाहिँ रिजर्भवायर छ, रिजर्भवायर पछि हामीलाई वाटर सप्लाई टनल, लो प्रेसर टनल, किनभने यसमा प्रेसर डिफ्रेन्सेसहरू हेर्दाखेरि हाई प्रेसर पेन स्टकको तुलनामा हेड ओभर द्याट पोइन्ट इज मिनिमम कम्पेरिटिभली थोरै नै हुन्छ। र अब यसमा चाहिँ हामीले अब यो पार्ट यहाँदेखि यहाँसम्म हेर्नु भने टनल लाइनमा भएका प्रेसर लाइन यो हेर्नु पऱ्यो, यहाँदेखि यहाँसम्म हुन्छ टनल लाइनमा हुने प्रेसर। हामीले कुनै पनि टनलको चाहिँ नि पार्ट्सहरूलाई डिजाइन गर्नु पऱ्यो भने यो प्रेसरमा हामीले डिजाइन गर्छौँ भने पेन स्टकको लागि चाहिँ यो प्रेसरमा डिजाइन गरिन्छ, त्यसपछि माथि गएको। तर यो जुन माथि जाने म्याक्सिमम एचइडी छ त्यो चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ यसको हाइड्रोलिक्सहरूलाई कति माथिसम्म जाने, जसले गर्दाखेरि हामीलाई यहाँ स्पिलवे राख्नुपर्ने हुन्छ या हामीले यहाँ भएको एयरलाई हामीले चाहिँ यसलाई भेन्ट गर्नुपर्ने हुन्छ, या त्यस यसको म्याक्सिमम हाइट सर्ज ट्याङ्कको र मिनिमम सर्ज ट्याङ्कको लेभल कति छ त्यो डिटरमाइन गर्नको लागि, र उसको चाहिँ अब मेन क्यारेक्टरिस्टिक्स भनेको चाहिँ एरिया अफ डायमिटर अफ द सर्ज ट्याङ्क। अब अगाडि बढौँ। यहाँ दुईवटा कुरा देखाइएको छ, एउटा पोजिटिभ सर्ज हुँदाखेरिको सिचुएसन र नेगेटिभ सर्ज हुँदाखेरिको सिचुएसन छ। अब यसरी नै हामीले क्यालकुलेसनमा अगाडि बढ्छौँ र हाम्रो मेन उद्देश्य भनेको चाहिँ यहाँ कति हाइटसम्म चाहिँ यसको स्विङ हुन्छ र कति लोसम्म हुन्छ भन्ने कुरा हेर्ने हो।
र त्यसको धेरै मेथड्सहरूको डिभाइस गर्नेमा यो एउटा मेथड चाहिँ नि ग्राफिकल मेथड हो जसले चाहिँ अब यसलाई हामीले कर्भ अफ मिजेस पनि भन्छौँ। त्यसमा चाहिँ y को भ्यालु h0 को भ्यालु हामीले निकाल्नु पर्ने हुन्छ। यो जुन लोगारिथमिक फर्ममा यसलाई गरेको छ, यो डिटेलमा म जाँदिनँ, ग्राफिकल मेथड छ। त्यस्तै गरी अब मेथड जुन आज हामीले डिटेलमा कुरा गर्छौँ जुन मेथड अफ क्यारेक्टरिस्टिक्स, यसको बारेमा अलिक डिटेलमा चाहिँ हामी डाक्टर पालिखेले भन्नु नै हुनुहुन्छ। यो पहिलो ग्राफ त्यहाँ पनि आउँछ कि पहिलो ग्राफ चाहिँ हामी फोर्स ब्यालेन्स अफ पाइप लिमिट्स, हामीले चाहिँ यो मोमेन्टम ब्यालेन्स गर्नु छ हैन। त्यसपछि दोस्रोमा यो हेर्नुहुन्छ जुन चाहिँ कर्भ देखिन्छ, त्यो कर्भ चाहिँ नि क्यारेक्टरिस्टिक कर्भ हो अब पहिलो जाँदाखेरि र अर्को। त्यसलाई हामीले एनालाइसिस गर्दै जाँदाखेरि सिम्प्लिफिकेसन मेथडमा जब हामीले एनालाइसिस गरेर आइसकेपछि केही कुराहरूमा चाहिँ यो कर्वेचरहरूलाई मिनिमाइज गरेर हामीले चाहिँ स्ट्रेट लाइनमा जान्छौँ र हामीलाई सजिलो हुन्छ क्याल्कुलेसन गर्नको लागि। यही कुरा अलि डिटेलमा बताउनुहुन्छ। र अब हाइड्रो पावरमा हामीले लगाएको ठाउँ चाहिँ एउटा विभिन्न ठाउँमा यसलाई लगाउन सकिन्छ। मेथड अफ क्यारेक्टरिस्टिक्स जस्तै अब यो पाइप लेन्थमै हामीले लगाउन सक्छौँ अथवा हामीले कुनै एउटा पोइन्टमा सर्ज ट्याङ्कको पोइन्टमा लगाउन सक्छौँ। यहाँ हेर्नुहुन्छ फरवर्ड क्यारेक्टरिस्टिक्स यहाँ छ भने ब्याकवर्ड क्यारेक्टरिस्टिक्स यहाँ छ। अब यसैबाट हामीले कति चाहिँ फोर्स जेनेरेट भयो त्यसको कुराहरू गरेर कति हाइटमा चाहिँ यो जान सक्छ भन्ने कुरा पत्ता लगाउने हो। दुईवटा कुरामा एउटा भेलोसिटी काइनेटिक एनर्जी, अर्को चाहिँ नि पोटेन्सियल एनर्जी हाइट, दुईटाको डिटर्मिनेसन हो मेथड अफ। दुईटा कुरा थाहा भइसकेपछि हामीले त्यसलाई हामी जुन डिजाइन गर्छौँ त्यो डिजाइन चाहिँ नि राम्रो हुनसक्छ, अप्टिमम हुनसक्छ, इन्जिनियरिङ पोइन्ट अफ भ्यूले इकोनोमिक पनि हुनसक्छ, फाइनेन्सियल पोइन्ट अफ भ्यूबाट। अब त्यसलाई विभिन्न अर्गेन्सहरूमा जस्तै यहाँनिर हामीले भल्भ छ, त्यो भल्भमा पनि हामीले यही कुरा लगाउन सक्छौँ। त्यो टर्बाइनभित्र पनि यो हुन्छ नि स्क्रोल केस स्पाइरल, त्यसमा पनि हामीले लगाउन सक्छौँ। भनेपछि यो मेथड चाहिँ विभिन्न ठाउँमा हामीले लगाउन सक्छौँ। अब यहाँ यो डिटेलमा जाउँला अलि पछि उसमा चाहिँ, र त्यसको आउटपुट चाहिँ नि यस्तो देखिन्छ जुन ग्राफिकल आउटपुट यहाँ आउँछ। म्याक्सिमम मिनिमम प्रेसर लेभल चाहिँ देखाउनु यो कसरी सुट अप हुन्छ माथि र कसरी यो सुट डाउन हुन्छ तलपट्टि। त्यो दुईटै कुरा जुन हामीले सिम्पल सर्ज ट्याङ्कमा एच म्याक्सिमम अथवा जेड म्याक्सिमम भनेर हामीले क्यालकुलेसन अथवा जेड मिनिमम भनेर क्यालकुलेसन गर्छौँ, त्यो कुराहरू यसमा साँढे नै डिफाइन गर्न सकिन्छ, त्यसको लेन्थ वाइज र टाइम वाइज। अनि अर्को चाहिँ नि कसरी यो स्विङ्गिङ भइरहेछ र डिसिपेसन कसरी भइरहेछ भन्ने कुरा पनि थाहा हुन्छ कति लामोसम्म। र यसको चाहिँ भन्नु नि स्टेट डायग्राम्स, पानीको लेभलको स्टेट डायग्राम्स त्यो देखाउँछ। यति भइसकेपछि हामीले क्यालकुलेसन गरेर अगाडि हामी एबल नलेज जुन चाहिँ हामी ल्याउँछौँ त्यो इन्जिनियर्सहरूलाई एकदमै आवश्यक हुन्छ। र यति भन्दै म पुरा फर्मुलाहरू यहाँ मैले ल्याइनँ कि जसले गर्दाखेरि आजको उसमा चाहिँ ओझलमा नपरोस्। आजको मेन हिरो डाक्टर पालिखे जसले चाहिँ हामीलाई आज मेथड अफ क्यारेक्टरिस्टिक्स सिकाउनुहुन्छ र त्यसपछि त्यसलाई कसरी कोडिङ गर्ने अनि यो नेचुरल प्रोग्रामिङ ल्याङ्ग्वेज छ त्यसबाट हामीले कसरी यसलाई चाँडै नै हिसाब गर्न सक्छौँ त्यो एबिलिटी हामीलाई दिनुहुनेछ। यति भन्दै back to the moderator. Thank you so much for your kind attention. Thank you रमेश कुमार मास्के सर। उहाँले चाहिँ हामीलाई जुन यो सोर्सको बारेमा हाइड्रो पावर सेक्टरमा कहाँ एप्लिकेसन हुन्छ, वाटर ह्यामर इफेक्ट चाहिँ कहाँनिर देखिन्छ भन्ने कुरा चाहिँ रसियाको जुन हाइड्रो पावरको इक्जाम्पल छ है एउटा एस्पेक्टमा दिनुभयो। जस्तै त्यो कुराहरू भनेको हाम्रो हाउस होल्ड पाइपलाइन सिस्टमदेखि लिएर त्यो हाइड्रो पावरसम्म देखिने फेनोमेना हो जुन वाटर ह्यामर इफेक्ट, त्यसको बारेमा जेनरल आइडिया पनि दिनुभयो। त्यसै गरी अब यो हाम्रो सर्च एनालिसिस गर्दाखेरि मेथड अफ क्यारेक्टरिस्टिक्सको बारेमा चाहिँ कसरी गर्छ, फोर्स ब्यालेन्सका कुराहरू, अनि हामीले मेन भनेको सर्च को डिजाइन गर्दाखेरि अप सर्च र डाउन सर्चको इम्पोर्टेन्सको कुराहरू जुन दिएर आफ्नो प्रेजेन्टेसन दिनुभयो। अब त्यसै गरी यो मेथड अफ क्यारेक्टरिस्टिक्समा चाहिँ डिटेलली आफ्नो त्यसमा के फर्मुला एसोसिएट हुन्छ, त्यसमा कसरी कम्प्युट गर्ने भनेर पाइथन प्रोग्रामिङको एउटा इक्जाम्पल सहित प्रेजेन्टेसन दिनलाई चाहिँ म डाक्टर सुनित पालिकेलाई चाहिँ नि निमन्त्रणा गर्न चाहन्छु। Hello everyone, my name is Sunit Palike. I happen to be an hydropower engineer, and I'm glad that you all are here for this webinar, which is about hydraulic transient in hydropower station.
And hydraulic transit is an important aspect of any hydropower station. Important aspect of any hydropower station, and it is caused due to a different maneuver of valve or even closure and opening of guide vane of a turbine, and even there are other mechanisms that can trigger hydraulic transit in the system of hydropower system, and it is an inevitable phenomena. Uh, uh, we cannot make it stop, but we can take some preventive measures and reduce and mitigate the effect of hydraulic transit. And even the Maskesor has mentioned about those incidents, those accidents that happened in Russia, and also there are many incidents that took place all over the world due to hydraulic transit. And in those incidents, not even the component and money have been lost, but also the lives have been lost in that accident. And we don't want those to happen here in Nepal, or do we? So it's very important to conduct hydraulic transit analysis for any hydropower system. So today in this webinar, I'm just going to present you some basic idea of what the hydraulic transit is and how to analyze the system or to visualize what will happen in the system during the hydraulic transit that occurs in a simple system that I have shown that in the slide. Like it's a system with a reservoir and a valve that is connected with a pipe. It's a simple system. I'll just give you a simple overview of matter of characteristic and hydraulic transit in this webinar. So before to begin, I want to put forward a German proverb. It said that a teacher is better than two books. By saying this, what I mean is I'm not devaluating the value of books, but rather I'm saying that the teachers are more important than those important books, even those important books. So, and this is my experience to this date, and I want to share this with you all. Now let's get into the content for today's webinar. Like for this, first I will begin with the hydraulic transit background. I will just give you some information about what the hydraulic transit is, and then I will go to the governing equation that which is governed with those equation governs the hydraulic transit in any system, that is momentum and continuity equation. And later I will give you some way to solve that equation using matter of characteristics. And after using matter of characteristics, those equation will be in a simplified form, and that can be compiled in any kind of program. But here I will use Python to analyze the system. Python. I will use the Python to compile a program for the reservoir valve system, and I will compile it using Python language. And I will finish up with the conclusion and recommendation. So let's get into the background. And we are already familiar with the steady and unsteady flow, and here the hydraulic transit is an unsteady flow, and hydraulic transit is also synonymous to water hammer, but the difference is that the water hammer is specifically used for water only, but the hydraulic transit is specially used for all the liquids flowing which present in the environment around, in our surrounding around. And hydraulic transit has been used since 1960. And let us define hydraulic transit by an example. For instance, let us consider we have a reservoir, pipe, and a valve. Like the valve and reservoir is connected with the pipe, and if the valve is closed instantaneously at time t0, and the pressure wave starts to propagate along the pipe towards the reservoir, and then it will oscillate back and forth, and what happens is like the friction and other energy dissipating factor will come into play, and that will reduce that
transient, and after that it will come to become stable. So and that stable time be T1. Then the phenomena that occur between the valve closed and the system becoming stable, that phenomena is called hydraulic transient. Now let's get into the history of hydraulic transient. We consider Manavera as a pioneer for the research in water hammer, and he conducted a very important research in 1875. And Jaworski, he propounded a basic theory of water hammer. And there were many other scientists also who have contributed immensely in the field of water hammer or so-called hydraulic transient, and also they have important role in developing the method or the way or technique to visualize, or in short we can say analyze the system. Well, the system is possessing hydraulic transient. And now let's get into the importance of hydraulic transient analysis. I don't think I have to give more example of about related to hydraulic transient, as Maskesov has already mentioned about those accident and incident. But here I have only given two examples which is presented in front of you. One happened in Japan, like the pipe got burst because of hydraulic transient, and another took place in hydropower. And in this incident, we didn't lose money but also lives. So we should be very careful what kind of phenomena is happening in the system and what it can lead to. So it is very important to hydraulic transient analysis for any hydropower system. Now let's get into the basic of transient equation. It is the basic equation, and it is derived by the Jaworski, and for this equation we assume that we have few assumptions. One is reflection of the wave. We don't consider it, and the friction also equals to 0, and we consider that the pipe is rigid. And here is one system like a reservoir, pipeline, and a valve. And when the valve is closed instantaneously, the water near the valve comes to rest, and because of that, there will be a rise in pressure. So that pressure rise will propagate along the pipeline towards the reservoir, and at that time we'll take a control volume, and like you can see the control volume. You can see the control volume here, and for this, the force acted at the valve is equals to efflux plus the change in internal momentum. The change in internal momentum is like the momentum per second, and that is calculated by mass into volume per time. And this one is a mass, and this one is change in velocity. Initial minus final. Final minus initial. And you will get this equation, and you will put this into that equation in which we equate the force, and then we will get the source pressure, that water hammer pressure. And here we need to do some simplification. Here we see that V0 by A. Oh, sorry, let me explain like the symbols here first. This gamma is the specific density, del X is the head, A is the area, cross-sectional area of the pipe, rho is the density, and V is the initial velocity, del V is the change in velocity, and similarly, like other thing, it has, I mean, the symbol have the usual meaning as we use in our usually what we use usually, and like what I mean, and here like the pressure is calculated. We'll get this equation del S equals to minus A del V by G plus V0 by A. And here one thing we should note that V0 by A, like the V is very
small compared to A. A is the wave velocity, and it will be very large compared to that of the water flowing in the pipe. So it tends to 0, and we'll just get this equation minus A del V by G, and by this this is a simple water hammer equation. And also we want to know the speed of wave speed, and I can simplify that those things are not mentioned in the slide, but what we get is like the wave move at the sonic speed. Like you can get this equation, and this equation is similar to that of the velocity of sound. So during the water hammer or any hydraulic transient, the wave moves at the speed of sound. That is, it has sonic speed. Now let's get into the transient mechanism. How the transient happens in the system, and like what are the steps it follows along it. So like we have here reservoir and valve system, and when the valve is closed, instantaneously the water near the system, near the pipe, near the valve comes to rest immediately. So because of that, there will be rise in pressure, and because of that pressure, there will be rise in pressure. Because of that pressure, there will the pipe near the valve will expand a bit, and after that, that wave will move towards the reservoir, because as layer by layer the water in the pipe comes to rest one after another, and this rise in pressure will move towards the reservoir at the speed of sound, or with the wave speed. And this phenomena takes place at time 0 to L by A. L is the length of pipe, and A is the wave speed. And then after, what will happen is, like when it reaches here, the water level in the reservoir will be greater than that at the pipe. So water starts to flow from pipe to the reservoir, and that rise in pressure because of velocity come to the mean position, and this phenomena will take place between L by A in the interval of time L by A to L by A, and when the water moves towards the pipe, then all the water which was stationary before will move along the pipe with a velocity, and at the end the valve is closed. We don't have any water here. So what happened is the vacuum is created, and so we have negative pressure, and this negative pressure will travel towards the reservoir, and there will be a vacuum created in a whole pipe, and what we see, and this phenomena will take place between 12 by A to 12 by A time interval. And what will happen after that is, as there is a negative pressure here, and you can see that the head at reservoir will be greater than that at pipe. So the water begins to flow from reservoir to the pipe, and then one after another layer, the vacuum will be filled with the water, and it comes to the mean position, the initial position, and again the water will hit the valve as it is closed. So the water comes to the rest, which is the valve, and because of that there will be sudden rise in pressure. So this phenomena continues to and fro, back and forth, until and unless the friction and other component that dissipate energy comes into play and makes the system stable. So here you have the back and forth motion of the wave, and one thing is like A, C, and B is the position of first one is reservoir, the second C is any point between valve and the reservoir, and B is the valve, and this HB is the head at valve. And what happens is, like when we close the valve, there will be sudden rise in pressure. So
the curve will go up, and it will stay there until the wave from reservoir again reaches to the valve, and it will be vacuum all over. So it will come down, and again it will stay for some time until the wave come back to the valve, and with the water flowing from the reservoir, and it will again go up. Because the valve is closed and the flowing water hits the valve and becomes stationary. So again the pressure rises, and this phenomena will take place to and fro. This at the valve, and you can also see the velocity also, and like we can have the same graph, similar graph for like any point for C as how the wave will travel back and forth. And now let's get into the governing equation, that is equation of continuity and equation of motion. I haven't described this thing in detail, but I have outlined main points, main important points that should be taken into consideration. Like from this figure, if we equate the forces, we will get this equation. For a small section, we will get this equation, and here the subscript x means it means the partial differentiation of t with respect to x, and the subscript t represents the partial differentiation of t with respect to partial differentiation of v with respect to t, and for low mass number like vx tends to 0, because the velocity of flow is very much small than velocity of the wave. So this term will tend to 0, and we'll get this equation 2.3. And later we have another equation, that is P equals to rho g x minus z. And in this equation, we differentiate this equation with respect to T, and we take the partial differentiation. And when we take the partial differentiation, we consider that the liquid is very less compressible. So we take the density not constant, but like same as constant, and because it is less compressible, and one of the example is water. It is less compressible compared to other liquid. So this equation valid for water, and later this equation will reduce. I mean, the equation 2.3 will reduce to this form, of which is shown in equation 2.4. Now let's get into equation for continuity equation. The basic principle of continuity equation is like the mass input in the system is equals to the increase of mass in the system. So from that we'll get this equation, and even like for that also, for like the velocity is comparatively low, the flow velocity is comparatively low as compared to that of velocity of waves. So this equation will reduce to this one, and similarly like P equals to rho g x minus z, and this time we will differentiate take a partial differentiation with respect to t, and for low fluid we'll get this continuity equation. Now let's get into matter of characteristics, which is the main content of this webinar. The matter of characteristics is a method which is used to transform two partial differential equations, that is equation of motion and equation of continuity, into total differential equation, and use finite difference method so that it can be easily transformed and reduced into a simple form. So for this one, we just consider L1 equals to the equation of motion, and L2 for equation of continuity, and we combine this equation by multiplying the equation of continuity by lambda, and lambda is unknown, and from calculus we get this dx by dt equals to hx. Here hx means the partial differentiation of h with respect to of h with respect to x, dx dt plus ht. So, and when we sum these two equations by multiplying second equation by lambda, we can simplify into this form, and then what we'll get is like we can compare this equation and with dx by dt, because we need to convert
or transform the partial differential equation into partial differential term into total differential term. So here, if we compare this, for this we can write dx if dx by dt is g by lambda, and on other hand we can write this as gd by dt if dx by dt equals to lambda square by g. So from these two equations we will get the value of lambda, and once we substitute this value we will get the value of dx by dt, and there are two values, one is plus and another is minus. So once we substitute the value of lambda in the previous equation, for positive we'll get C plus equation. We name it as C plus as it is considered as characteristics plus equation and also known as compatibility equation. And if we use lambda equals the minus value of lambda, then we'll get C minus equation. And even if we see the plot of t and x, time and distance, the x is the distance, and we will get this equation. For positive slope, this dx by dt is positive, we will use C plus, and for negative slope, we will use C minus. And this is, and the P is the point at which the value of head and discharge should be calculated. From the value of value of discharge and head from A and B, we will calculate the head and discharge at P using this C plus and C minus equation. So now we have to use the finite difference. We need to further reduce that equation. We need finite difference method. So in this method, we will divide the section of pipe at equal distance of length delta x, and then we will calculate the time interval also for calculation. Del t equals to del x by a. Using this equation, we will get the length of small section and also the time step. And here you can see that 0 is considered as a initial steady state, and we need to calculate the value of q and x at time del t after 0. So how can we calculate it is like use C plus and C minus equation, because the head and discharge at A and B is known, and these are used to find the value at P, that is we consider it as I section. Consider this one is at I section. So in this way we can calculate the value at del t time after the initial step, and gradually we can move this at next time step. And here ns is the position of ball, and now we can from the grid, now we can integrate that C plus equation before we multiply the C plus equation by this term, and then take the integration. And the last term, we need to use the trapezoidal rule. It is clearly explained in the numerical analysis, so like you can refer that, and from that you will get this equation. You will get the final term will reduce into this term. And similarly, we can do that for C minus also, and the resultant equation will be like in the form which is shown in equation 1.2. This one is for C plus, and this one is for C minus. And even we can further reduce this equation by introducing the term B and R. So we will get the equation 3.13. So we can use this equation for those grid mentioned earlier. We will get this equation, that the complex equation will reduce into this term C plus and C minus, and solving this equation. And there are other terms also like CP, CM, and like which can be introduced with this equation. And later you can solve this equation for H. You will get HI equals to this and QI equals to this, and these are the value for next time step. And gradually we can move forward in the time and calculate the value for Q and H using this equation. And these are for the
the intermediate points that lies between wall and reservoir. And while applying the finite difference method, we can take two types of grid. One is staggered grid and another is rectangular type grid. For staggered grid, let us take any let us take a let us take any point at section 3. So we need to calculate the head and discharge at point 3. Then what we will do is that the head and discharge at point 2 is already known at time del t, and this one at point 3. Point 4 is also known. Now from the known value of 2 and 3, we will calculate the unknown value, which is at 2 del t, which is point 3, which is at section 3. This is called staggered grid, and for rectangular grid, we simply calculate P3 from P2 and P3. So, and mostly we use the staggered grid, and the thing is like here also, I will use the staggered grid to do the analysis. So, like for the points, those points along the pipe can be solved using C plus and C minus, because we have two unknowns, that is Q and H. But what about the reservoir and the valve? Because for valve, we can only use C plus, and for reservoir, we can only use C minus. But there are two unknowns in each section. So what we should do is we have to introduce boundary conditions for these two sections, and this can be dealt independently. This boundary condition can be dealt independently. So for reservoir, one thing we consider is like during the transient analysis, the head is considered as a constant. It doesn't changes. That is, the reservoir is very huge. It has a huge volume, and the transient analysis is considered in a small time, like within 10 or 15 seconds or around. So in that analysis, the H, we consider it is constant. Or if we have the value of H, like we can also calculate the value of H using this kind of equation, can be expressed in this kind of equation. And that is, what I mean is like the value of H is somewhat known, and we will use C minus equation to calculate the discharge at reservoir at different time steps. So this is a boundary condition for reservoir. Now let's get into the valve. At the valve, at downstream end of the pipe, we have this equation QNS equals to CDAG root over 2GH NS. So using this equation here, like C is the coefficient of discharge and AG is the area of valve opening. So we can use this equation, and this equation is for initial steady condition, and we have to introduce the condition tau. It mostly represents the valve opening. And what we will do is like we will divide the previous equation 3.23 by equation 2.4, and we will get this equation QNS equals to Q0 by Q0 root over H0 by 0 tau root over HNS. This NS represents the position where the valve is, and we get the discharge in this form, and we have C plus equation for the valve. This is this one for the head, and we will substitute the value of QNS into HNS, and then we will get the resultant equation in Q and S. You can use this equation or this one, both is okay, but here I will use this one, and here we have introduced the term CV, so CV equals to Q0 tau whole square by 2H0. H0, here the 0 at the subscript represents the initial steady condition. Now let's get into the problem with Python. We have a problem here, like with a reservoir and valve system, and here are the parameters and the values for different parameters: the length, weight, diameter, friction, head of reservoir. Tmax is the time for which we will calculate the system. We will analyze the system, and CDAG is the initial
product of coefficient of discharge and area of valve opening. And N5 means that we will divide the pipe section into 5 reaches, like 5 sections, 5 small pipes. And tau represents how the valve is closed. And tau represents the valve opening, and it can be shown in the graph in terms of, like, you can, in terms of EM, in which it depends. So EM, for EM, like less than 1, we will get this convex type curve, and for EM greater than 1, we will get this convex type curve, and for EM equals to 1, we will get a straight line, and here we will take 0.75. So we will calculate this equation for the complete closure of the valve. Here we reach to 4.3 seconds. Before compiling, before going to the Python program, like first we need to develop or make a flowchart, like how we will write a code or compile a code. So first, like we will read, and that first we will read the data, and then what we will do is, like, we will calculate the time step. After that, we will go and calculate those constants like R, B, and other parameters like Cn, Cp. There are a lot of parameters which should be calculated. And after that, we will go to calculate the initial steady condition, because the value of head and discharge in the pipe at initial condition. And that will be taken as t equals to 0, the time equals to 0. And then we will add small time step, which we have calculated previously. And then for that time, we will calculate the head and discharge at reservoir. And we will go to next part, is that we will calculate the head and discharge at different section of pipe. Later, we will calculate the head and discharge at valve, downstream valve. And we will assign this QT and HP, which is head and valve at net time is to H and Q. And we will print the value, and we will check the time step. If it is less than the T max, the maximum time, then we will continue. If it is greater, then we will stop. And what are the activities we do on the Python is, like, first we will see the time history of Q and H for closing and opening. Like, we'll check both closing and opening of the valve, and we will also check for instantaneous closure, and we'll also compare the value with the transient mechanism. We have the output for transient mechanism. We'll check the characteristics of the curve with that. Now let's get into the Python program. Here I have compiled a basic hydraulic transient program for reservoir and downstream valve system. And for Python, you can use any, it's an open source code writing program. And like for this one, I have used Anaconda, and there is IDE. There are a lot of IDE inside Anaconda, like Jupyter Notebook, Spider. Even there is R, which can be used for data analysis or other thing also. And I'm using Jupyter Notebook because it opens in your browser, in your Google browser, or like, yeah, and those browser is very friendly towards you. Like it is more user friendly. So here I have opened the Jupyter Notebook, and in that Jupyter Notebook I have written some code, and it is also very easy to show and show to others using Jupyter Notebook, like what we have done in the program. Like I will show it to you one by one. Like these are, first we describe the parameters, like what are the symbols we have used in the program, and then this is the problem which we going to analyze. And by using IPython, like we can extract the pictures into your program and like show to the audience. And here, like we have input the parameters. You can use files to input the parameters also, but like the parameters are very few, so we can directly input it here. And one thing, like we need to use
use NumPy and Pandas library. NumPy is for arrays and Panda is to build a data frame. And like we will get the output in CSV file, comma separated values. Like and then we go to OnCD that the transient phenomena occurs when the bulb starts to move. Because of bulb moving there, we will have transient in the system. So we will run it for t less than t max. First we will calculate the bound reservoir condition using C+, and considering that there won't be any change in water level in the reservoir, and then we'll go along the pipe, and S1 is the section at the valve, and S1 is at the reservoir, and these are the head and discharge at different section of pipe at different time. And at the time, we can see the time also, like the time interval is 0.1, and this is along X and this is along T. So you can take any section and plot a graph. Here I have taken the section 5 and see how the head changes with time. Here we will get the curve, and here you can see that initially it was 150 meter, and because of the valve closure it has crossed 250 meter. So there can be a sudden rise in pressure due to valve closure, and we should account this problem. Otherwise, it can damage our valuable equipments and components in the system of hydropower. So it is very important to do hydraulic transient analysis. You can also see the variation of H along X. You can see this is for any time 7, that is 0.7 second. You will get this kind of line along the length of the pipe. And you can also do that for discharge, and for you get the data, and again you can check it for discharge, and you can also check the discharge along the section for 0.7 second. And here you can see that at valve, this is the end of the pipe is valve, right? So at the end, the valve has maximum pressure, but at that time the discharge will be minimum. This happens. So and you can change the valve. Check how the valve is closing, the characteristic of valve closure. This is the way it closes. Valve is gradually closing. So and similarly you can do it for opening also. And one last thing I want to tell you is like I want to compare this one with the figure of transient mechanism, that we have that box-like structure. Let me show that to you. Yes, this one. You can see the box-like structure here. With a certain closure, it will go up and down. Like, yeah, we'll repeat that phenomena in the program also. Now let me show that to you. For this one, what we have considered is
friction. There is no friction. So it will become 0 and we have to close it instantaneously. So we run the program, run the code, data structure, and plot the graph. Yes, here you can see that box-like structure that appears, and it does coincide with the theoretical output, and you can check that for discharge also. This one is for not for discharge, this one is for discharge. This is the variation of discharge with time when the valve is closed instantaneously. But one thing we should understand that the line is not straight. These are slant lines. But when we check the slide, the lines are very straight. And one thing to be noticed is that this is because of one thing, that we cannot close the valve instantaneously in reality. We cannot close the valve at 0 seconds. So even for this one, even for our code, it is calculated that the valve is closed at the small interval time ∆t. So that's why we have a slight incline. Other than that, the characteristic is the same. Now, let's get back into our slides. Let's get into conclusion and recommendation. For conclusion and recommendation, first conclusion, like from this we can see that it's a MOC, method of characteristic, is a very powerful tool to handle any kind of complex equation, and hydraulic transient is not an optional. We can use it for hydraulic transient also, and it's very easy and efficient for calculation, and also to compile a program in any language. Like here I have used Python. You can use C or Fortran or any other language which is convenient to you, and compile the hydraulic transient program on that language. And the accuracy we will have that of finite difference, and it's not bad. And also this thing, and one thing is like I have already mentioned this one, and the last one is like we can install any component easily, because we can install any component like turbine, valve, and any other component easily, because it's like a boundary condition, and it can calculate independently. And for limitation, we have the wave velocity and density friction. We take it as a constant, and the wave velocity, while moving back and forth, may not be constant, may change slightly, and it can affect. And also the friction factor, it may depend on the frequency also. So it may not be constant, and the time state is constant. So we are not flexible with time state. If we want to calculate some transient within 3 seconds at certain time period and change after 3 seconds, then we cannot do that. And here are some recommendations I want to give for who wants to do research in hydraulic transient. Like you can make the system complex with other thing also, and make it come close to reality, and use the MOC to solve that problem. And even you can do 1D, 3D couple analysis. And the third one is like
why I prefer using 1D 3D couple analysis is that whenever you use software, CFD software like Fluent, ANSYS Fluent, then like, yeah, to analyze a whole system, it will definitely gonna take time, lot of time, more than a day or so. So using this MOC, like you will get results in a couple of seconds. So you can combine this, but the details are there in CFD, and you have beautiful, you will know what is happening there with pictures in CFD. And when you, like what we will do in 1D 3D analysis is that the rest of the part, other than the what is the focus of your research, that is like can be turbine or any or turbine pump or anything. What is the main focus that you can do it in 3D, and other portion of the system you can analyze in MD, and you can couple it, and it will speed up your process or the results. And the third one is that you can do the optimization of different parameters of the system using MOC. And also, one thing is very important is that you can check the position of valve and turbine, whether it is at safe position or not, using this MOC, like and changing the position, because it's very easy to install and write a program and code it and see the output and check whether it is safe or not. And thank you and stay safe. That's all for today. Thank you, Dr. Sunit Palike sir. उहाँले चाहिँ हामीलाई जुन यो मेथड अफ क्यारेक्टरिस्टिक्सको बारेमा चाहिँ इक्वेसन सहित म्याथमेटिकल एक्सप्रेसन फर्म, त्यसपछि इक्वेसन अफ मोसन, इक्वेसन अफ कन्टिन्युटी सबै कुराहरूलाई चाहिँ कसरी हामीले यो मेथड अफ क्यारेक्टरिस्टिक्समा चाहिँ इक्वेसन बनाएर गर्ने र त्यसपछि त्यसलाई चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा लाँदाखेरि कसरी कुन प्यारामिटरलाई चाहिँ एज इनपुट प्यारामिटर बनाउने, कसरी बाउन्ड्री दिने र त्यसपछि हाम्रो डिजायर्ड रिजल्ट के हो त्यो चाहिँ कसरी एसेस गर्ने भनेर एउटा समरीको रूपमा चाहिँ दिनुभयो। यसको लागि डिटेलली जानको लागि चाहिँ सबैले आफ्नो यो सेक्टरमा चाहिँ प्र्याक्टिस नगरिकन थाहा हुने कुरा भएन, तर उहाँले जुन अहिलेको कम्प्युटेसनमा चाहिँ मेन यो हाम्रो सर्च एनालाइसिस भनेको के हो, त्यसमा चाहिँ मेथड अफ क्यारेक्टरिस्टिक्स भनेको पर्टिकुलरली के हो र त्यसलाई कुन कुन प्यारामिटरहरू चाहिँ हामीलाई चाहिन्छ र 1D न्युमेरिकल 1D मोडलिङ चाहिँ हाम्रो पाइथनबाट गर्दाखेरि चाहिँ कसरी गर्ने भनेर एउटा फ्लो डायग्राम देखाउनु भयो। र त्यसै गरी हाम्रो यो जुन मेथड अफ क्यारेक्टरिस्टिक्सलाई चाहिँ हामीले पाइथनबाट प्रोग्रामिङ गरेका छ, तपाईँहरूले जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा गएर भए पनि यो एल्गोरिदमलाई बुझ्नु भएपछि गर्न सकिन्छ। र अर्को 3D मोडलिङ भनेको चाहिँ जुन 1Dबाट हामीलाई एउटा ग्राफिकल रिप्रेजेन्टेसन मात्रै आउँछ, यदि 3D न्युमेरिकल मोडलिङ चाहिँ हामीले CFD टुलहरू एन्सिस फ्लुएन्ट भयो तिनीहरूबाट गऱ्यो भने चाहिँ भिजुअल पिक्चर सहित त्यसलाई चाहिँ हाम्रो लङ टाइम फ्रेममा चाहिँ हेर्न सकिन्छ। यो चाहिँ हाम्रो उहाँको प्रेजेन्टेसनको चाहिँ समरी भयो। अब तपाईँहरू फ्लोरमा केही क्वेसन छ भने अब हाम्रो एउटा थोरै इन्ट्रोडक्सन एउटा सरले दिनुहुन्छ विष्णु सरले, त्यसपछि फेरि हामी ब्याक टु क्वेसन एन्सर डिस्कसनमा आउँछौँ। र तपाईँहरूको क्वेसन चाहिँ अहिले मेसेजमा छोडिराख्नु भयो भने अहिले हाम्रो डिस्कसनको लागि सजिलो हुन्छ। र अहिलेको लागि चाहिँ म डाक्टर विष्णु प्रसाद गौतम सरलाई चाहिँ हाइड्रो पावर सेक्टरमा उहाँले काम गरिरहनु भएको छ र उहाँले चाहिँ आफ्नो केही थोरै केही भन्नु छ भने अहिले प्लेटफर्म दिन्छु। विष्णु गौतम सर, तपाईँलाई चाहिँ म माइक सुम्पेर अगाडि बढ्न चाहन्छु। हस्, धन्यवाद। सम्पूर्णमा नमस्कार र यो यस्तो यो कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा आयोजक साथीहरूलाई पनि धन्यवाद। र वास्तवमा यो सिरिज तपाईँहरूले जुन कोभिडको बावजुद, लकडाउनको बावजुद जुन यसरी जुम मिटिङबाट सुरु गर्नुभएको छ एउटा सिरिज ज्ञान बाँड्ने कुराहरू, यो साँच्चै उपयोगी छ। अब त्यसको लागि पनि आयोजकहरूको यो प्रयासको लागि मैले वास्तवमा धन्यवाद ज्ञापन गर्नै पर्छ। र यो फोरममा अडियन्सहरू विशेष त स्ट्रक्चरल भन्ने लेखिएको हुनाले धेरै जसो साथीहरू स्ट्रक्चरल इन्जिनियरिङ ब्याकग्राउन्डकै हुनुहुन्छ भन्ने मेरो बुझाइ हो। र अरू पनि को हुनुहुन्छ, अब ठ्याक्कै चाहिँ मलाई त्यो अडियन्सको स्पेक्ट्रम चाहिँ त्यति जानकारी भएन। तर सुरुमा रमेश सरले जुन भन्नुभयो हामी धेरै सुपरफिसियल अलिकति जनरलाइज खालको हिसाबका मात्रै कुराहरू गर्ने भयौँ, तर वास्तवमा हाम्रो प्रोफेसनल चिजलाई अगाडि बढाउने हो भने, हामी एक्सपर्ट बन्ने हो भने स्पेसलाइज हुनुपर्छ कुनै एउटा क्षेत्रमा। हामीले सम्पूर्ण चिज मैले आफै गर्छु अथवा हामी आफै गर्छौँ भन्नुभन्दा पनि यो पार्टिकुलर सेक्टरमा चाहिँ हामी डेप्थमा जान्छौँ भन्ने हिसाबले जानुपर्छ। र रिसर्चमा वास्तवमा दुईटा कुरा गरिन्छ, एउटा डेप्थ र वेथको कुराहरू हुन्छ। कति चौडाइसम्म फैलिने भन्ने कुरा एकातिर हुन्छ भने कति डेप्थसम्म पुग्ने भन्ने कुरा हुन्छ। चौडाइ बढी जाँदाखेरि डेप्थ कम जान सकिन्छ, डेप्थ बढी जाँदा चौडाइ कम हुन्छ।
त्यो सन्दर्भमा हामीले आफ्नो स्पेसलाइजेसन डेभलप गर्नुपर्ने हुन्छ र आजको टपिक मूलत अब मलाई पनि नयाँ नै हो। म खास गरेर स्ट्रक्चरल इन्जिनियर हो र मेरो अनुभव अलिकति हाइड्रो पावरमा केही धेरै वर्ष काम गरेको छु, अझै पनि केही न केही हिसाबले आबद्ध छु र त्यसमा यो सर्स ट्याङ्क भन्ने एउटा चाहिँ अब हाइड्रो पावरको एउटा इसेन्सियल कम्पोनेन्टकै रूपमा हाइड्रो पावर प्रोजेक्टहरूमा डिजाइन हुन्छ। मुख्य गरी अब 4वेहरू पनि हुन्छ ओपन च्यानलमा, तर सर्स ट्याङ्क अथवा सर्स साफ्ट चाहिँ एउटा प्राइमेरी कम्पोनेन्ट नै हो र त्यसपछि पेनिस्टकहरूको डिजाइनमा कति सर्जको हेडलाई कन्सिडर गर्ने भन्ने खालको एस्पेक्टहरू हुन्छ र ती कुराहरू गर्दाखेरि एकातिर एउटा थ्योरिटिकल एनालाइसिसको पाटोहरू पनि छ, अर्कोतिर कतिपय बाउन्ड्री कन्डिसनहरू जस्तो कि अब त्यो भल्भको क्लोजरको टाइम त्यो चाहिँ एकदमै त्यसले धेरै ठुलो रोल खेल्छ। सर्स कति ल्याउने भन्ने कुरामा, कति टाइममा भल्भ क्लोज भइसक्छ भन्ने कुराले धेरै ठुलो रोल खेल्छ। यो यहाँ साथीले पनि टाइम अफ क्लोजरको कुराहरू गर्नुभएको छ र ती कुराहरू कतिपय म्यानुफ्याक्चररको डेटामा मात्रै निर्भर हुन्छ। त्यो भएर सुरुमै यति भनेर ट्याक्क भन्न चाहिँ सकिँदैन, तर एउटा रेन्ज त हुन्छ। ती सबै कुराहरूलाई इन्टिग्रेट गरेर यो खालको एनालाइसिस गर्न सक्दाखेरि हाइड्रो पावरहरूमा हामीले अप्टिमाइजेसन, खास गरेर अघि रमेश सरले पनि भन्नुभयो, हामी सिभिल इन्जिनियरको धर्म भनेकै सबभन्दा कस्ट इफेक्टिभ बनाउन सक्नु हो स्ट्रक्चरलाई। त्यो हिसाबले यस्ता खालका स्पेसलाइज एनालाइसिसहरू गरेर हामीले स्ट्रक्चरमा कति अप्टिमाइजेसन गर्न सक्छौँ, कति कस्ट सेभिङ गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो प्रमुख चुनौती हो। सम्भवतः यहाँहरूलाई पनि अलिकति अब त्यो प्रेजेन्टेसन अलिक बढी थ्योरिटिकल लाग्यो, बुझ्न कठिन भएको जस्तो मैले पनि महसुस गरेको छु, अलिक बढी म्याथमेटिकल इन्भल्भ भयो। त्यो भएर हामी सबैले यो सबै चिज यही एउटै बसाइमा सिक्नुपर्छ, जान्नुपर्छ भन्ने किञ्चित पनि होइन। हामी यसरी गर्न सक्छौँ भन्ने हिसाबले एउटा इक्जाम्पल दिएको कुरा हो र हामीले स्ट्रक्चरल इन्जिनियर भएर हाइड्रोलिक्सका चिजमा सबैमा विज्ञता हामी नै हुनुपर्छ भन्ने पनि होइन। कोही स्ट्रक्चरको कुनै पार्टिकुलर सेक्टरमा विज्ञ हुनु पर्यो, कोही चाहिँ हाइड्रोलिक्सको कुनै पार्टिकुलर एस्पेक्टमा चाहिँ विज्ञ हुनु पर्यो। त्यसरी हामीले आफ्नो एक्सपर्टिजलाई डेभलप गर्दै लग्यौँ भने वास्तवमा बिस्तारै हामीले आफ्नो देशभित्रै हाम्रो एक खालको एक्सपर्टिज कसैमा डिपेन्डेन्ट नभइकन एउटा कन्फिडेन्स भएर हामीले चाहिँ आफ्नो प्रतिभा देखाएरै हाम्रो देशका लागि गरिने डिजाइनहरू आफै गर्न सक्छौँ भन्ने मेसेज चाहिँ की मेसेज हुनुपर्छ हो जस्तो लाग्छ। र अब यही पार्टिकुलर विषयमा यहाँहरूले अलिक बढी बुझ्न खोज्नुभयो भने पक्कै पनि हाम्रो प्रेजेन्टर डाक्टर पालिखेज्यूले जुन प्रेजेन्ट गर्नुभएको छ उहाँसित इन्डिभिजुअल कन्सल्टेसन गरेर पनि यहाँहरूले धेरै विस्तृतमा जानकारी पक्कै पाउन सक्नुहुन्छ। पालिखेजीले वास्तवमा आफ्नो सम्भवतः यो पिएचडी को रिसर्च हो कि म अलिक ठ्याक्क सियर चाहिँ भएन, त्यो एउटा डिटेल हिसाबले प्रस्तुत गर्नुभएको छ। अब उहाँसित कन्सल्ट गर्दाखेरि विस्तृतमा जान्न त पाइन्छ नै र प्रेजेन्टरलाई यो खालको विषय, यो नयाँ खालको चिज हामी माझ प्रस्तुत गरिदिनु भएकोमा उहाँलाई पनि हार्दिक धन्यवाद भन्दै मैले आफ्नो कुराहरू यहीँ टुङ्गाएँ। हस्, धन्यवाद। थ्याङ्क यू विष्णु प्रसाद गौतम सर। अब हामीलाई फ्लोरबाट केही क्वेसनहरू आएको छन्, अब त्यसलाई चाहिँ हामीले इन्कर्पोरेट गर्छौँ। अहिले हामीले अब इम्पोर्टेन्ट क्वेसनहरू प्रोफाइलबाट आयो भने हामी त्यसलाई एड्रेस गरेर अगाडि बढ्न चाहन्छौँ। सुनित सर। अहिले हामीलाई क्वेसन आएको छ, फर्स्ट क्वेसन पढ्दैछौँ। फर्स्टमा कृष्ण कुमारले भन्नुभएको छ, इज देयर एनी स्पेसिफिक रिजन फर युजिङ स्ट्यागर्ड ग्रिड फर द फाइनाइट डिफरेन्स मेथड? वाट वुड बी डिफरेन्स इफ नर्मल रेक्टेङ्गुलर ग्रिड इज युज भन्नुभएको छ। सुनित सर, यसमा मोस्टली स्ट्यागर्ड ग्रिड नै किन युज गरेको भन्न खोज्नुभएको होइन? हजुर, खास स्ट्यागर्ड युज गर्नुको कारण चाहिँ दुईटा पोइन्टबाट कि एउटा प्रिभियस एउटा प्रिसिडिङ पोइन्ट दुईटा पोइन्ट लिन्छ होइन, जसको कारणले चाहिँ एक्युरेसी राम्रो हुन्छ कि the result will have more accuracy compared to that of rectangular grid. Staggered grid has more accuracy, and there are a lot of research done on this also, and they have pointed out that the accuracy is much better in staggered grid. उहाँले आफ्नो एन्सर पाउनुभयो होला त्यो फर्स्ट क्वेसनबाट। त्यसरी उहाँले फेरि अर्को क्वेसन पनि लेख्नु भएको छ, इन पेन्स्टक द डायमिटर भेराइज विथ लेन्थ, दिस चेन्ज इन एरिया
will affect the flow velocity as well. How this changing area could be incorporated in MOC equation, or there will be no effect of changing area in MOC solution भन्नु भएको छ. We can install this kind of thing also. There is a boundary condition for this. That thing I will explain in next webinar, because in this webinar I just want to present the basic thing. So I just took one simple system where there is no expansion of pipe which include different diameters, but definitely there is effect of hydraulic transient, and it can be included using MOC also. And for that we need a boundary condition, and there is a specific boundary condition for that. I will discuss that in next webinar, because this is my part 1. Okay, I might have part 2, part 3, and in that webinar I will discuss it in detail. Thank you. कृष्ण कुमार शाहले आफ्नो एन्सर पाउनुभयो होला, जुन अहिले हाम्रो वेबिनार सिरिज फर्स्टको पार्ट मात्रै भयो। यसपछि हाम्रो फर्दर अरू पार्टहरू पनि सिरिजमा आउँछ। उहाँले आफ्नो 2टा क्वेसन राख्नु भएको थियो, एन्सर पाउनु होला। त्यसैगरी अर्को प्रवीण भन्नेले लेख्नुहुन्छ, हाउ डज द डिफरेन्ट साइज एन्ड शेप अफ रिजर्भोयर एन्ड रिजर्भोयर इनलेट एफेक्ट दिस मोडल भनेर भन्नुभएको छ। उहाँले चाहिँ डिफरेन्ट शेप different size and shape reservoir. Here, like one thing we should notice is that it doesn't. Here, what we have considered is that the reservoir is very large, and like we don't know it's infinitely large. So we don't consider the area of reservoir in the system in MOC. Like the thing is, like in boundary condition, we have considered it as a large volume of reservoir, and it has infinite area, something like that. So we can change the boundary condition and see the effect of reservoir also. But the example which I have shown to you is that will consist of large reservoir, and we think that, like, yeah, it doesn't have any effect. It has seen that it doesn't affect, but like we can include that thing, the area of reservoir, in the boundary condition and see the change. त्यसैगरी अब उहाँले पनि आफ्नो एउटा प्रश्नको उत्तर पाइसक्नुभयो होला। अब उत्सव पराजुलीले लेख्नुहुन्छ, आफ्टर डिजाइनिङ द सर्ज ट्याङ्क फर अ म्याक्सिमम एन्ड मिनिमम डाउन सर्ज, हाउ क्यान यु बी स्योर द सर्ज प्रेसर डजन्ट ट्रान्समिट इन्टु द टनल अफ सर्ज शाफ्ट upstream of सर्ज शाफ्ट? We do not normally design the tunnel for high pressure. Can you determine the length of tunnel upstream which may have to take a high pressure due to surge, so that we can design the steel lining in that portion? उहाँले चाहिँ हामीले यो सर्ज ट्याङ्क डिजाइन गर्दाखेरि चाहिँ अपस्ट्रिममा सर्ज कहाँसम्म ट्रान्समिट हुन्छ, त्यसको लागि चाहिँ हामीले स्टिल लाइनिङ पोर्सनलाई चाहिँ कतिसम्म डिजाइन गर्न सकिन्छ भनेर चाहिँ हाई प्रेसर जोनमा चाहिँ कहाँसम्म गर्न सकिन्छ भनेर सोध्नु भएको छ। Sunit sir. For this webinar, I haven't installed any source tank in my system, but yeah, like you can use the source tank as a boundary condition and check the and run the program and check the pressure wave, and yeah, you can definitely see the wave traveling, or like the head and discharge a different section, right? You can calculate it and determine like where the source is maximum, and if the position of source tank is suitable or not, you can also alter the position of source tank and see the effect in the pipeline, and also decide like where to put that silver lining in the system. I think I hope I have given the answer. And those things I will include in later in coming up the webinars, because for this one I have just given the basic information. Yes, like there are boundary conditions for turbines and pump, and like those things also can be included in the system. I will come with those things later. Thank you. हामीलाई अब क्वेसनहरु फ्लोरबाट आउने क्रम जारी छ। अब तपाईहरुको क्वेसन चाहिँ हामी थ्रु इमेलबाट पनि यसपछि रेस्पोन्ड गर्न सक्छौं। तपाईहरुलाई आफ्नो मन लागेको कुरा केही छ भने स्ट्रक्चर नेपालको चाहिँ इमेलमा गएर तपाईले आफ्नो क्वेरीजहरु राख्न सक्नुहुन्छ। अब तपाईहरुको दुई तीनटा क्वेरीज हामीले राखिसकेपछि बाँकी क्वेरीजहरु पनि हामीले च्याट बक्समा देखिरहेको छौं, त्यसको चाहिँ हामी एड्रेस गर्छौं। तर अहिले प्रेजेन्टेसन हामीले जुन 1 घण्टाको लागि प्लान गरेको थियो, जुन चाहिँ अब विशेष कारणले अब गर्दै जाँदाखेरि 1.5 घण्टाको भइसकेको छ। तपाईहरुले समग्र रूपमा अब यसलाई चाहिँ हामी कन्क्लुडिङ तिर पनि लाग्नुपर्ने हुन्छ।
तपाईँको क्वेसनको एड्रेस चाहिँ हुन्छ, तर थ्रु अब इमेल हामी गर्न प्रयत्न गर्दछौँ। आजको कुरालाई हामीले कन्क्लुडिङमा लाने हो भने हामीले चाहिँ हाइड्रोलिक ट्रान्जिएन्ट मोल्डिङ चाहिँ हाइड्रो पावर प्रोजेक्टमा चाहिँ कहाँनिर इम्पोर्टेन्ट छ, त्यसबाट हामीले के निकाल्ने हो भन्ने कुरामा बेसिस थियो। फर्स्टमा रमेश कुमार मास्के सरले आफ्नो जेनरल आइडिया सर्सको इम्पोर्टेन्स इन हाइड्रो पावर सेक्टर, अप सर्स डाउन सर्सका कुरा, पहिला युज हुने जुन सर्स पर्फर्मेन्स कर्भमा चाहिँ कसरी डिजाइन हुन्थ्यो, त्यसपछि मेथड अफ क्यारेक्टरिस्टिक्स आयो। मेथड अफ क्यारेक्टरिस्टिक्समा चाहिँ कुन कुन प्यारामिटरहरू युज हुन्छ, कुन फ्लोमा गर्छ भनेर हामीलाई सिम्पल इक्जाम्पलहरू जुन ग्राफिकल रूपमा दिनुभएको थियो। त्यसै गरी त्यो सकिसकेपछि हाम्रो डाक्टर सुनित पाल्विके सरले चाहिँ उहाँको विशेष फिल्ड नै यसमा भएको हिसाबले म्याथमेटिकल एक्सप्रेसनदेखि पछि प्रोग्रामिङसम्मको लागि हामीलाई ओभरभ्यू उहाँले दिनुभयो, जसमा चाहिँ हामीलाई मेथड अफ क्यारेक्टरिस्टिक्समा चाहिँ इक्वेसन कसरी डेभलप भएको थियो, कुन कुन इक्वेसनहरू डेभलप भएको थियो, त्यसलाई चाहिँ फाइनाइट डिफरेन्स मेथडबाट चाहिँ कसरी सल्भ हुन्छ, त्यो जुन न्युमेरिकल टुल्सको बारेमा पनि ओभरभ्यू दिइसकेपछि त्यसलाई चाहिँ हामीले प्र्याक्टिकल वेमा लाँदाखेरि पाइथन प्रोग्रामिङमा चाहिँ एउटा सिम्पल इक्जाम्पल पनि दिनुभएको थियो। यति गर्दैमा हाम्रो सर्च एनालाइसिसको कुरा चाहिँ यतिकै टुङ्गिँदैन। वास्तवमा अब सर्चको कुरा गर्दाखेरि यो एउटा बेसिक प्लेटफर्म भयो। अब रियल प्रोजेक्टमा गर्दाखेरि चाहिँ हामीले प्रोग्रामिङ बाहेक कमर्सियल सफ्टवेयरहरू पनि अभाइलेबल छन्। 1D गर्नको लागि डिफ्रेन्ट कमर्सियल सफ्टवेयर अभाइलेबल छ, त्यहाँबाट गर्न सकिन्छ। त्यसै गरी हामीले 3D मोल्डिङबाट पनि सर्च एनालाइसिस गर्न सकिन्छ, जुनमा चाहिँ हाम्रो मोर भिजुअल बेसिकमा हुन्छ, त्यसलाई चाहिँ इजिली प्रेजेन्ट गर्न सकिन्छ। यो कुरामा बेसिस थियो। र त्यसै गरी अन्त्यमा सरी इन्टरनेट एब्रोड भएछ। हामी त्यही कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। यसरी सम्पूर्ण पार्टिसिपेन्टहरू जो यसमा चाहिँ हाम्रो सफल पार्नको लागि आफ्नो पार्टिसिपेन्टको रूपमा बस्नुभयो, सम्पूर्णले हाम्रो 1-1.5 घन्टाको प्रोग्राममा सुनिदिनु भयो। सम्पूर्ण पार्टिसिपेन्टलाई पनि एकदम धन्यवाद प्रकट गर्न चाहन्छौँ। त्यसै गरी स्ट्रक्चर नेटवर्क नेपाल जसले चाहिँ यो प्लेटफर्म दियो, उहाँलाई पनि धेरै धन्यवाद दिँदै हाम्रो यो अहिलेको प्रोग्राम चाहिँ फर्मल्ली लेफ्ट गर्न चाहन्छौँ। सबैलाई धन्यवाद प्रकट गर्दै। अब यो मलाई लाग्छ एउटा सुरुवात भयो ट्रान्जिएन्ट एनालाइसिसको। जुन किसिमले हाम्रो मोडरेटरले भन्नुभयो, उहाँले चाहिँ 3Dबाट पनि यसलाई एनालाइसिस गर्न सकिन्छ। थुप्रै छ, यहाँ ब्रान्चिङका कुराहरू पनि आइरहेछ। हरेक ठाउँमा हामीले यो एमओसी लगाउन सक्छौँ सक्दैनौँ भन्ने प्रश्न पनि छ, त्यसको जवाफ हामी खोजेर दिउँला। एउटा कङ्क्रिट इक्जाम्पल क्यालकुलेसन नै गर्न सक्ने खालको अब नेक्स्ट सेसनमा गर्नुपर्छ जस्तो लाग्छ। मलाई लाग्छ यो लेक्चर सिरिज चाहिँ नै टु बी कन्टिन्युड। यो राम्रो छ। यसमा अघि हाम्रो डाक्टर विष्णु गौतमले भन्नुभयो जस्तै सबैजना यसमा लाग्नुपर्छ भन्ने पनि छैन। जसलाई इन्ट्रेस्ट छ स्पेसलाइजेसनमा यो क्षेत्रमा जानको लागि यसमा लागे हुन्छ। किनभने हाइड्रो पावर इन्जिनियरिङ भनौँ या वाटर सप्लाई सिस्टम भनौँ अथवा कुनै किसिमले इरिगेसन च्यानलहरू नै भनौँ, र इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्टमा पनि हामीलाई सोर्स ओपन च्यानलमा पनि सोर्स हुन सक्छ। यी कुराहरूको स्पेसलाइज्ड भ्युजहरू अथवा कङ्क्रिट एक्जाम्पल्सहरू ल्याएर डिस्कसन गरेर त्यसमा हामी सबैजना बिस्तारै आज करिब 100बाट घटेर 67 पुग्यौँ। यसमा हामी 30 जना 40 जना अथवा 10 जनाले पनि यसमा स्पेसलाइजेसन गऱ्यो भने नेक्स्ट हाम्रो डिकेडको लागि एउटा एक्सपर्टिज डेभलप हुन्छ। र मेन एम चाहिँ के हो भने इन्टरनेसनल कन्सल्टेन्टहरूको नम्बर चाहिँ यहाँ घटाउनु पर्यो। हामीले हाइड्रो पावर इन्जिनियरिङमा टर्बाइन, सानो सानो केसको टर्बाइन त हामी यहाँ बनाउन सक्छौँ। जेनेरेटर हामीले बनाएको देखेका छैन, जेनेरेटर पनि बनाउन सकिन्छ तर त्यतातिर हामी गइसकेका छैनौँ। ट्रान्सफर्मर बनिरहेको छ तर त्यो लार्जर स्केलमा बनिरहेको छैन। कन्स्ट्रक्सन प्र्याक्टिस हामीले गरिरहेको छौँ तर त्यो ठुल्ठुलो कन्स्ट्रक्सन आउने बित्तिकै हामी विदेशीले ल्याउँछौँ। इभन हाम्रो नलेज जुन चाहिँ हामीले आफैले सेयर गर्न सक्छौँ त्यो पनि हामीले विदेशबाटै ल्याउनु। एटलिस्ट त्यो नलेजलाई चाहिँ हामीले नेपालबाट काउन्टर गर्न सक्नु पर्यो।
हामीले अरू थोकबाट घटाएर हाइड्रो पावरको कस्टलाई घटाउने भन्ने कुरा अझै पनि ड्रिम वर्क नै हो। तर यस्तो कुराहरू जुन कुरा हामीले गर्न सक्छौँ, यसले एडभेन्ट अफ कम्प्युटर एजमा हामी बसिरहेछौँ र सफ्टवेयर पनि हामीलाई इजिली अभाइलेबल छ ओपन सोर्सेसबाट। त्यसबाट धेरै समस्याहरू हामीले समाधान गर्न सक्छौँ। तर एउटा मात्रै हामीले के गर्नु पर्यो भने हाम्रो कन्फिडेन्स लेभल चाहिँ असाध्यै कम छ। त्यो गर्नै नदिएर पनि भएको। त्यसैले त्यो कन्फिडेन्स लेभल हामीले गेन गर्नु, हामी त्यसमा जानको लागि त्यो कुरा आफ्नो कसरी हुन्छ त्यो किसिमले बढ्नलाई हामी यो गर्न सक्छौँ भन्ने कुरा, त्यसको लागि चाहिँ हामी यो लेक्चर सिरिजको मेन गोल मानेर अगाडि बढौँ र यसमा हामी एक्सपर्ट्सहरूलाई ल्याउँ। सकेसम्म नेपाली एक्सपर्ट्सबाट नै यो कुराहरू गरौँ। हामीले यदि सकेनौँ भने पनि हामी नलेज ट्रान्सफर गर्नको लागि ल्याउन सक्छौँ यो कुराहरूमा। अहिले अब यो कोभिडको मौका जुन हामीलाई मिलेको छ, त्यो अनलाइन हामीले जुमको माध्यमबाट अथवा यस्तै किसिमको अरू प्लेटफर्महरू युज गरेर संयोगको रूपमा हामी एक अर्कोसँग बसेर इन्टरेक्सन गर्न सक्ने जुन पोसिबिलिटी बढेको छ, त्यो चाहिँ एकदमै राम्रो मलाई लागेको छ र यसलाई अगाडि बढाउँ। म स्ट्रक्चर नेटवर्क नेपाललाई धन्यवाद दिँदै उहाँहरूलाई चाहिँ यो कार्यलाई अगाडि बढाउनको लागि म चाहिँ नि सजेस्ट गर्छु र त्यसमा हामी सबैले सहयोग गरौँ। यसको लागि धन्यवाद दिन्छु। तपाईँहरू आइदिनु भयो, मलाई खुसी लागेको छ। र आज यति भन्दै समय पनि धेरै नै लागिसकेको हुनाले यो 1.5 घन्टाको समय हामीले त्यसै खेर गएन भनौँ। यसलाई चाहिँ राम्रोसँग फ्रुटफुल उसमा प्रयोग गर्नुहोस् र भोलि चाहिँ हामीले अर्को इक्जाम्पल सहित अर्को कार्यक्रममा आउनेछौँ। सायद हाम्रो अहिलेको मोडरेटरले पनि हाम्रो 3D फ्लो सम्बन्धी केही कुराहरू ट्रेनिङ हामीलाई दिनुहुन्छ होला। यही सहित सबैलाई धन्यवाद दिँदै आज म पनि तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। थ्याङ्क यू सर। उपस्थित सम्पूर्ण पार्टिसिपेन्ट साथीहरू, चिफ गेस्ट सर, गेस्ट लगायत प्रेजेन्टर सर, सबैलाई थ्याङ्क यू भन्दै हामी आज यस स्ट्रक्चर नेटवर्क नेपालको SNN फ्री वेबिनार सिरिज 007बाट बिदा हुन्छौँ। र पक्कै पनि सरले भन्नुभयो अनुसार हामी फर्दर वेबिनार सिरिजमा त्यही प्र्याक्टिकल एक्जाम्पल नै ल्याएर हामी गर्ने प्रयास गर्छौँ। थ्याङ्क यू एभ्रिवान। स्टे सेफ। नमस्ते।